अबको प्रधानमन्त्री को? रवि लामिछाने प्रधानमन्त्रीको लाइनमा कसरी पुग्दैछन् वा पुग्न चाहन्छन्? अबको रवि लामिछानेको बाँकी रहेको कथा, 12 भाइ र रवि बीच हुन लागेको घमासान युद्ध, राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य, स्वर्णिम युगको सुरुवात र अन्त्यको परिकल्पना, राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेको केमिस्ट्री, रवि लामिछाने अनि अदालत अनि उपनिर्वाचन। आउनुहोस् यिनै विषयमा गरौँ छोटो मिठो विश्लेषण। वैशाख 10 गते भएको उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय छवि बनाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 54,176 मत प्राप्त गरी विजयी भए। गत मङ्सिर 4 मा भएको निर्वाचनमा 84,315 मत खस्दा रवि लामिछानेले 49,216 मत प्राप्त गरेका थिए। अघिल्लो निर्वाचनमा भन्दा यो पटक कम मत खसे पनि लामिछानेले मत र मतान्तर बढाएका छन्। उनी करिब 70% मतसहित विजयी भए। उपनिर्वाचनको पूर्व सन्ध्यामा उनले हामी 3 जना संसदमा थपिनेछौँ भनेका थिए, तर उनले आफ्नो बोली राख्न नसके पनि 3 को सट्टा 2 जना संसद सदस्य रासोपाले थपेको छ। तनहुँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले इतिहास रच्यो। प्रतिष्ठाको लडाईँमा नेपाली कङ्ग्रेसले आफ्नै ठाउँमा धुलो चाट्यो। यो मत परिणामबाट पनि बुझ्न सकिन्छ कि पुराना दलबाट जनताहरू कति आजित भएका छन् भन्ने कुरा। स्वर्णिम वाग्लेले नपत्याउँदो तरिकाबाट 34,919 मत प्राप्त गरे। काङ्ग्रेसको मात्र होइन, एमालेको पनि भोट काटे। तनहुँमा स्वर्णिम युगको सुरुवात भयो भन्दा अब फरक नपर्ला। तनहुँमा काङ्ग्रेस कहिलेसम्म थला पर्ने हो त्यो त अब स्वर्णिम वाग्लेकै हातमा छ। पुराना दल अब पनि सुध्रिएनन्, नतिजा दिन सकेनन् भने सायद यसरी नै क्रमिक रूपमा विकल्प बोकेका युवाहरूले प्रत्येक क्षेत्र हडप्ने नै छन्। एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मङ्सिर 4 मा प्राप्त गरेको भोट पनि जोगाउन सकेनन्। नेपाली कङ्ग्रेसले लगभग आफ्नो मत जोगाउन भने सफल भयो। सायद गोविन्द भट्टराई जस्तो शालीन व्यक्तित्व उठाएकै कारण पनि हुन सक्छ। अब प्रसङ्ग बदलौँ। के रवि लामिछाने प्रधानमन्त्री बन्ने बाटो खोजिरहेका छन् अथवा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने सम्भावना कति छ त्यो पनि हेरौँ। चुनाव जितेपछि रवि लामिछानेको अभिव्यक्ति, तनहुँमा एमालेको फितलो शङ्कास्पद प्रदर्शन आदिलाई हेर्दा वर्तमान समीकरण ढल्ने र राप्रपा, रासपा र एमाले लगायतका दलहरू मिलेर अर्को समीकरण र सरकार निर्माण गर्ने र त्यस सरकारको नेतृत्व कि रवि लामिछाने कि केपी शर्मा ओलीले गर्न सक्ने सम्भावना देखिन्छ। तनहुँमा एमाले प्रचार प्रसारमा बल नगर्नु, एमालेको करिब 50% भोट रासपालाई जानु र रासपाले सरकारलाई दिएको समर्थन फिर्ता हुन सक्छ। नयाँ सरकारको तयारीबारे राजनैतिक छलफल गर्ने आधिकारिक निर्णय सार्वजनिक गर्नुले धेरै कुरा बताएको छ। एमाले र रासपाको भित्री छुट्टै सहमति भएको छ भनेर विश्लेषण गर्न सकिन्छ, किनकि एमाले आफै यो समीकरण भत्काउन चाहन्छ र प्रचण्ड देउबालाई पावरलेस बनाउन चाहन्छ। यदि यसो हुने हो भने रासपा र रविलाई प्रधानमन्त्रीको निम्ति बार्गेनिङ गर्ने मौका मिल्नका साथै प्रधानमन्त्रीको बाटो खुल्नेछ। स्वर्णिम वाग्ले पक्का अर्थमन्त्री बन्नेछन्। अब कुरा गरौँ रवि लामिछाने र 12 भाइको। उपनिर्वाचनको पूर्व सन्ध्यामा रविले चुनाव जित्लान् कि नजित्लान्, चुनाव लड्न पाउलान् कि नपाउलान् भन्नेमा सबैको ध्यान केन्द्रित थियो। अब सबैको ध्यान सर्वोच्च अदालत र 12 भाइको क्रियाकलापमा केन्द्रित हुँदैछ। जे होस्, मङ्सिर 4 को निर्वाचनपछि अहिलेको कालखण्डसम्म सबैको ध्यान रविमै केन्द्रित छ। मलाई थाहा छैन किन, सायद जनताले चमत्कारिक पात्रको रूपमा लिएको हुनुपर्छ उनलाई। मिडियाको हेडलाइन उनैले चलाइरहेका छन्। कथित 12 भाइले रवि लामिछानेलाई त्यसै छोड्लान् त? जसरी ठुला भनिने मिडियाले चुनावकै मुखमा उनले गरेका गल्ती, कमजोरी, त्रुटिहरू खोतलेर सार्वजनिक गरियो वा रविकै भाषा प्रयोग गर्दा नङ्गाउने प्रयास गरियो, ती मिडियाहरू अब झनै सशक्त रूपमा लागि पर्ने देखिन्छ। रविको मुकुट यिनीहरूले खोल्छन् र यिनीहरूको मुकुट रविले। यो राम्रो पनि हो। नयाँ सूत्रपात, नयाँ क्रान्ति। सायद समाज यसरी नै शुद्धिकरण हुँदै जानेछ। रविका लुकाइएका कमजोरी, गल्तीहरू कति बाँकी छन्? रवि कस्ता मान्छे हुन्? सबैको मनमा प्रश्न तिर्सिएको छ। रविले यता 12 भाइलाई पनि त नछोड्लान्, उनी पनि कहाँ कमजोर छन् र? रवि लामिछानेले नागरिकता प्रकरणमा राहदानी दुरुपयोग गरेको आरोपमा सर्वोच्च अदालतमा मुद्दा परेको र अदालतको निर्णय आउन बाँकी नै छ। अदालतले अमेरिकी नागरिकता त्यागेको निस्सा मागेको छ। अदालतले रविलाई दोषी ठहर गरेको खण्डमा पक्कै पनि रविको सांसद पद खारेज हुन्छ र चितवन क्षेत्र नम्बर 2 फेरि पनि प्रतिनिधिविहीन हुनेछ। यस अवस्थामा देश फेरि पनि तेस्रो पटक उपनिर्वाचनमा धकेलिनेछ। यसरी हेर्दा रवि लामिछानेको कथा यही पेरिफेरीमा कायमै रहनेछ अथवा रविको कथा बाँकी नै रहनेछ।
राष्ट्रिय परिचय पत्र सङ्कलित व्यक्तिक र जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीले पाएको थियो। पुस 11मा उपप्रधान तथा गृहमन्त्रीको शपथ लिएका लामिछानेले 2 दिनपछि राष्ट्रिय परिचय पत्रका विवरण रुजु गर्ने जिम्मेवारी निजी कम्पनीलाई दिएका थिए। राष्ट्रिय स्तरको बोलपत्र वा पूर्व योग्यता निर्धारणको प्रस्ताव आह्वानको सूचनाको हकमा कम्तीमा 30 दिन र अन्तर्राष्ट्रिय स्तरको हकमा कम्तीमा 45 दिनको अवधि तोक्नुपर्ने हुन्छ। लामिछानेले सार्वजनिक खरिद ऐन पालना नभएको पनि स्वीकार गरेका थिए। अहिलेको गृहमन्त्री नारायण काजी श्रेष्ठले यो कार्यविधि नै खारेज गरिदिएका छन्। अब कुरा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यको। यस्तै विवाद, प्रकरण, आरोप, मुद्दा, अदालत, अड्डा, उपनिर्वाचन आदिमा गिजुलिँदै गएपछि रवि लामिछाने र उनका पार्टी पक्कै पनि कमजोर हुनेछ। अहिलेको परिस्थितिमा रवि लामिछाने कमजोर हुनु भनेको राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुनु सरह हो। रविको छविमा दाग लागिरहनेछ। हुन त चन्द्रमामा पनि दाग छ। हामी चन्द्रमाको दाग होइन, केवल सुन्दर पक्ष मात्र हेर्छौँ। यो लडाई रवि लामिछाने भर्सेस जो कोहीलाई पनि लिन सकिन्छ। यहाँ सवाल कानुनी प्रक्रियाको हो। हुन त कानुन अन्धो हुन्छ भनिन्छ। खैर, जनताले सम्भावनाको पात्रको रूपमा रवि लामिछानेलाई हेरिरहँदा र एकाएक प्रकरण र काण्डमा उनी मुछिरहँदा जनतामा निराशा त अवश्य पनि आउनेछ। जनताले धोका महसुस पक्कै गर्लान्। हुन त धोका खान बानी भइसकेका जनतालाई विश्वासिलो पात्रले धोका दिएको महसुस हुँदा अलिक बढी चित्त दुख्ला। दिपदिप निप्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीको छविलाई डाक्टर स्वर्णिम वाग्लेले धेरै थोरै जोगाउनेछन्। पार्टीभित्र रहेका कुहिएका आलुहरूलाई टिपेर फुत्त फाल्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र धेरै विवादित व्यक्तिहरू छन्। सार्वजनिक रूपमै त्यो कुराहरू बाहिर आएका छन्। कोही हुन्डीबाट ठग गर्ने, कोही मेन पावर ठगी, केही सहकारी ठगी गर्ने। यस्ता अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अन्ततगत डाक्टर स्वर्णिम वाग्लेले लिनेछन् र उनले आफ्नो तरिकाबाट पार्टी हाँक्नेछन्। रवि युगमा दाग देखिएपछि स्वर्णिम युगले पार्टी चलाउनेछ। एमालेको चमक ओली, काङ्ग्रेस भनेकै देउबा, माओवादी भनेकै प्रचण्ड भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै लामिछाने हुँदै वाग्ले बन्नेछ। तर यदि प्रकरण र विवादबाट मुक्त हुँदै गयो भने राष्ट्रिय स्वतन्त्र पार्टी आउँदो चुनावमा अहिलेभन्दा मजबुत अनि बलियो बन्नेछ। किनकि उनीहरूलाई थाहा छ चुनाव र जनताको मन जित्न काम गर्नुपर्छ। सबै फेस भ्यालु भएका चर्चित पात्रहरूलाई चुनावमा उठाउनुपर्छ। उनीहरूले अबको 5 वर्षमा पार्टीभित्र चर्चित पात्रहरू भित्राउनेछन्। पार्टीभित्रै रहेका केहीलाई चर्चित बनाउनेछन्। ठुला दलप्रति रुष्ट भएका युवावर्ग रासोपाको छहारीमुनि ओत लाग्नेछन्। अवसर नपाएका प्राय नेपाली कङ्ग्रेसका नेताहरू बटाबट रासोपा छिर्नेछन् र अन्य दलका कार्यकर्ता पनि फाट्टफुट्ट छिर्नेछन् र आउँदो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले झनै ठुलो माहौल बनाउनेछ। रातारात यो पार्टीको सफलताले पक्कै पनि कार्यकर्ता, सांसद, नेता, मन्त्रीहरूभित्र एक किसिमको अहम पलाउनेछ। उनीहरूको भाव बजारमा बढ्दै जानेछ। यो मानव प्रक्रिया नै हो र यदि उनीहरूले यो अहमलाई गोडमेल गर्ने गल्ती गरे र एमसिसी परियोजना नेपालको अहितमा परिणत भयो भने एमसिसी मतियार खबरदारको नारा चल्नेछ र एमसिसीको खाका कोरेका स्वर्णिम वाग्लेमाथि पनि दाग लाग्नेछ। यस्ता नकारात्मक अवस्थाहरू आउँदो दिनमा नआउन् मेरो शुभकामना छ। जे होस्, अबको दिनमा राम्रो होस्। जय देश।